एकदम राइटर पनि हुनुहुन्छ, उहाँ पनि एकदमै धेरै हुनुहुन्छ, जे सबै जे भने वर्णन पनि गरेर कति सधैँ सक्दैन। मयो भएको छ, एकदमै नाम धेरै उयो गरि नराखौँ। यतिखेर उहाँलाई हामी शुभम सरलाई हामी स्वागत गर्नेछौँ, जोरदार ताली बजाएर हामी यतिखेर उहाँलाई स्वागत गर्नेछौँ। जय मसी सबैलाई। म किन हाँसिरहेको छु भने नि मलाई साह्रै फुर्काउनु भयो पास्टर साइमन बुवाले है, साह्रै फुर्काउनु भयो। त्यति सरम छुइनँ म है, म तपाईँको सबै हामी यहाँ एकनासी छौँ है, परमेश्वरको छोरा छोरी सबैजना, वी आर अल इक्वल। अनि धन्यवाद है यो समयको लागि पिता परमेश्वर पुत्र है, अनि हाम्रो न्यू लाइफ फेलोसिपका सबै अगुवाजनहरू, पास्टर बुवाहरू, एल्डर बुवाहरू, जतिजनाले मेहनत गरेर यो चर्चलाई खडा गर्नुभएको छ, यो फेलोसिपलाई चलाइरहनु भएको छ, सबैलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। अनि हुन मैले हिजो मात्रै मैले वाइफलाई कुरा गर्दै थिएँ क्या, अब बुढाबुढीमा त अब सेयरिङ हुन्छ नि होइन, बाहिर अब जति नै पनि अब म चम्के है, बाहिर म जति नै पनि म अब प्रकाशित भएँ भने पनि मेरो डरको कुराहरू चाहिँ म वाइफलाई त डेफिनेटली भन्छु नि त है, म डेफिनेटली भन्छु। अनि उहाँलाई मैले भन्दै थिएँ क्या, सेयर गर्दै थिएँ, अब इन्टरनेसनल जुम फेलोसिपमा हुन त है यो अब उहाँले दिनुभएको, परमेश्वरले दिनुभएको दोस्रो अवसर हो मेरो, दिस इज द सेकेन्ड टाइम है। तैपनि उयो मैले भन्दै थिएँ क्या वाइफलाई, यो इन्टरनेसनल फेलोसिपमा है अब आई फिल है, अब तुलना गर्नु पर्दा, नापतोल गर्नु पर्दा म धेरै एमेच्योर छु है, म धेरै अनअनुभविक छु। यस्तो गुरुबाहरू हुनुहुन्छ, यस्तो अनुभवले है एकदमै पूर्ण रूपले भर्नु भएको है, लाइफ नै परमेश्वरलाई डेडिकेट गरेको परमेश्वरको जनहरू हुनुहुन्छ, उहाँहरूको मध्ये, उहाँहरूको माझमा म चाहिँ के बोल्ने है, म जस्तो केटाले चाहिँ के बोल्ने भन्ने मैले चाहिँ उहाँलाई सेयर गरिरहेको थिएँ है। अनि त्यही त जति नै चम्क्यौँ, जति नै प्रकाश है हामीले प्रकाशित भयो भने पनि दम्पतिले चाहिँ चाल पाउँछ है, दम्पतिले चाहिँ चाल पाउँछ। अनि मैले यस्तो भन्दै गर्दा उसले एउटा मिठो है, मिठो मलाई सुझाव जस्तो दिनुभयो। उसले भन्नुभयो उमेर है, उमेर, गति, पद, दर्जा सबै चाहिँ संसारले हेर्छ है, परमेश्वरले हेर्ने चाहिँ हृदय मात्रै हो है, परमेश्वरले चाहिँ हेर्ने चाहना मात्रै हो, तृष्णा मात्रै हो है। मोसा जस्तै तिमी जाऊ अगाडि है, तिम्रो जिब्रो तिम्रो हुने छैन है, तिम्रो अनुभव हुने छैन है, तिम्रो यो बोली, तिम्रो यो विचार तिम्रो विचार हुने छैन, फारो पनि खुट्टा टेक्नु पर्नेछ तिमी बोल्दाखेरि है भने यो सुझाव है मेरो वाइफबाट पाउँदा नि म चाहिँ एकदम आज है गर्जिने छु है परमेश्वरको आवाजमा। अनि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ जिउँदो अनि रापिलो परमेश्वर प्रभु, तपाईँ हाम्रो सारा स्रोत हुनुहुन्छ प्रभु, तपाईँ बाहेक हामी केही पनि छैनौँ, तपाईँ बाहेक प्रभु हामी केही थिएनौँ अनि केही हुने पनि छैनौँ। आज प्रभु म यहाँ छु केवल तपाईँले गर्दा प्रभु, केवल तपाईँले गर्दा, त्यो केवल तपाईँले गर्दा। अनि प्रभु यहाँ जे पनि हुन लागेको छ त्यो पनि तपाईँले गर्दै हो अनि तपाईँले गर्दा मात्रै हो। धन्यवाद छ हृदयहरू प्रभु, आज तपाईँले छुँदै हुनुहुन्छ हृदयहरूलाई प्रभु, तपाईँले आज प्रभु तपाईँको स्पर्श दिँदै हुनुहुन्छ प्रभु। लाइफ्सहरू यहाँनिर प्रभु ट्रान्सफर्म हुँदैछ, परिवर्तन हुँदैछ। धन्यवाद छ प्रभु। यो वचनलाई प्रभु फर्स्ट त मलाई काटेको होस् प्रभु, म नम्र हुन्छु प्रभु। मेरो यो परिवारको अगाडि, यो ठुलो परिवारको अगाडि म नम्र हुन्छु। म यो सिकाउनु कसैको लागि आएको छुइनँ, कसैलाई सिकाउन, कसैलाई प्रभु सुझाव दिन आएको छुइनँ, म नियमहरू राख्न म आएको छुइनँ, उर्जीहरू दिन आएको छुइनँ। म प्रभु फर्स्ट त तपाईँको वचनले आफै काट्नु आएको छु, आफै काटिन आएको छु। अनि प्रभु अरूले पनि यहाँ सुन्दा प्रभु उनीहरूको जीवनमा पनि प्रभु जाँच गर्न सकोस् कि यो वचनमा उहाँ कता खडा हुनु भइरहेको छ। धन्यवाद छ प्रभु, तपाईँको अगुवाई माग्छु, तपाईँको उपस्थिति माग्छु अनि अभिषेक माग्छु यस क्रिस्टको जीवित अनि मिठो नाउँमा, आमेन। कतिजनाले मलाई एकदमै स्पष्ट रूपमा सुनिरहनु भएको छ, हात उठाइदिनुहोस् न। कतिजनाले मेरो उज्यालो अनुहार देखिरहनु भएको छ, हात उचालिदिनुहोस् न। हामी है परमेश्वरका जनहरू, परमेश्वरका छोरा, परमेश्वरको रगतले किनिएकाहरू जहिले पनि उज्यालो हुनुपर्छ है।
हामी जहिले पनि उज्यालो हुनुपर्छ, प्रकाशित हुनुपर्छ, चम्किएको हुनुपर्छ। यु आर अ ब्राइट स्टार है परमेश्वरले भन्नुहुन्छ भजन सङ्ग्रहमा। अनि आज है मैले अस्ति नै पनि भन्दै थिएँ, मलाई जतिले सुन्नु भएन है, डेभिड बुवाले मलाई मजाको कमेन्ट गर्नुभएको थियो यो कुरामा है, मलाई डायबेटिक वचन बोल्नु मन पर्दैन है, मलाई चिनीले लपेटेको है भक्कु गुलियो अरे वाह आज त कति मिठो वचन बाँड्नु भयो भन्ने वचन मलाई बाँड्नु मन पर्दैन है। अनि आज मैले फेरि पनि अलिक तितै ल्याएको छु है, अलिकति अप्ठ्यारै वचन ल्याएको छु। अनि म आशा गर्छु तपाईँहरूले अपनाउनु हुनेछ। सबैको अनुमति लिँदै है म वचनतर्फ जान चाहन्छु। अनि मेरो वचनको यो तितो वचनको शीर्षक चाहिँ के होला भन्दाखेरि चाहिँ हामीले यो है यो कति जुम फेलोसिप अनि अन्य फेलोसिपमा है हामीले के गर्नुपर्ने है, कुन कुरालाई वास्ता गर्नुपर्ने, कुन कुरोको पछाडि लाग्नुपर्ने भन्ने कुराहरू हामीले सिकिरहेको हुन्छौँ, हो कि होइन भन्नुहोस् त? मसित सहमति हुनेहरूले हात उचाल्नुहोस् है। वी अलवेज लर्न अबाउट वाट सुड आई डु है, वेयर सुड आई गो, विच पाथ सुड आई टेक। अनि हाम्रो प्रिचर्सहरूले पनि है, हाम्रो अगजनहरूले, हाम्रो गुरुबाहरूले यही भनिरहनु भएको हुन्छ, कुन चाहिँ मार्गदर्शकमा तिमी हिँड्नुपर्ने यो हो। तर आज है म तपाईँलाई नि आई वान्ट टु टेक यु अन दि अदर साइड है, म तपाईँलाई एकदमै अन्य आई वान्ट टु टर्न द मेसेज फर यु। अनि के हो भन्दाखेरि आज चाहिँ मेरो शीर्षक छ कुन कुरालाई तपाईँले वास्ता नगर्नुपर्ने, कुन कुरालाई तपाईँहरूले वास्ता नगर्नुपर्ने। वाट आर द थिङ्स द्याट यु सुड नट केयर है एज अ गड्स चाइल्ड है, एउटा परमेश्वरको छोरा अथवा छोरी भएको नाताले कुन कुरालाई चाहिँ तपाईँले मेरो लागि केही पनि होइन भन्ने चाहिँ कुन कुराहरू हो तिनीहरू है। आज हामी त्यसको बारेमा सिक्ने होइन, त्यसको बारेमा है हामी वार्तालाप गर्नेछौँ। कतिजनालाई सुपर हिरोज मनपर्छ भन्नु त? फर्स्ट आई स्टार्ट विथ दिस क्वेसन, कतिजनालाई सुपर हिरोहरू मनपर्छ? अब अहिले त है हामी धेरै ठुलो भयौँ, आई डोन्ट थिङ्क है हामी सुपर हिरो मुभिजहरू हेर्छौँ, तर हामी सानो हुँदा है, हामी मसिना हुँदा, टिनेज हुँदाखेरि हामी हेर्थ्यौँ है, सुपर हिरोजहरू हेर्थ्यौँ, क्यारेक्टर्सहरू हुन्छ, कतिवटा क्यारेक्टर्स हुन्छ। मलाई त मनपर्छ है, मलाई धेरै मनपर्छ सुपर हिरोहरू, मलाई इन्ट्रेस्टिङ लाग्छ त्यो फ्यान्टेसीहरू। अनि बाइबलमा पनि धेरै सुपर हिरोजहरू हामी पाउँछौँ है, धेरै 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 सुपर हिरोज हामी पाउँछौँ। पानीलाई दुई भाग गर्ने है, पानीमा हिँड्ने, छायाले नै चङ्गाइ हुने है, अन्धो लुलो लङ्गडो टक्कै उठ्ने। कसैले मलाई आयरन म्यान भन्नुभएको छ है स्याम ब्रदर, हि लाइक्स आयरन म्यान है। यस एक्ज्याक्टली, हाम्रो बाइबलमा कतिवटा है सुपर हिरोजहरू छ, आयरन म्यान, स्पाइडरम्यान, कति ब्युटिफुल सुपर हिरोजहरू छ है। अनि हाउ डिड द सुपर हिरोज बिकम सुपर हिरोज है, हामी आज त्यो सिक्नेछौँ। सुपर हिरोजले के चाहिँ वास्ता गरेन र उनीहरू सुपर हिरो चाहिँ कसरी भए। फर्स्ट पोइन्ट, सुपर हिरोले नि परमेश्वरको आज्ञा त मान्छ है, परमेश्वरको आज्ञा मानेर मात्रै उनीहरू है एउटा महिमित व्यक्तिहरू भएको छ र बाइबलमा उहाँको नाम आएको छ। कुनै पनि फिक्सनल बुकमा होइन है प्रियहरू, कुनै पनि अटोबायोग्राफीमा नाम आएको छैन। परमेश्वरको जीवित पुस्तकमा नाम आउनु भने नि इट्स लाइक अ मिलियन गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नाम आएको जस्तै हो। अनि कसरी आयो नाम? किन भन्नु त, उहाँले नि कतिवटा कुराको वास्ता गरेन, अनि आज हामी त्यही कुरा सुन्नेछौँ है। तपाईँ पनि यदि चाहनुहुन्छ, कसले चाहनुहुन्न भन्नु त, तपाईँ परमेश्वरको महिमामा जिएको, परमेश्वरको एउटा महिमित छोरा भएको, छोरी भएको। म त पुरा इच्छा गर्छु है, म अहिले जहाँ छु द्याट्स नट इनफ फर मी है, त्यतिमा म सीमित छुइनँ। म जहिले पनि भनिरहेको हुन्छु होइन, मेरो पेरेन्ट्सहरूले पनि भन्नुहुन्छ, मेरो वाइफले भन्नुहुन्छ, तिमी जहाँ छौ है, तपाईँ जहाँ हुनुहुन्छ यतिमा मात्रै होइन, तपाईँ अर्कै महिमाको लागि बनिएको हो है। सो वी अल सबैजना नि नयाँ महिमामा जान चाहन्छौँ। अनि त्यसको लागि मैले 3वटा एउटा सुझाव है, पारिवारिक सुझाव मैले तपाईँहरूको अगाडि ल्याएको छु।
वाट आर द 3 थिङ्स है तपाईँले वास्ता नगर्नुपर्ने 3वटा कुरा हामी बाइबलबाट सिक्छौँ। अनि फर्स्ट पोइन्ट मसित है तपाईँले पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 6:14 है, उत्पत्ति 6:14, जेनेसिस च्याप्टर 6 वर्स 14। यहाँनिर यसरी लेखेको छ, तैले गोफर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लेप्नु। आमेन आमेन भनिदिनुहोस् न। सो मेरो फर्स्ट पोइन्ट यो वचन आधारित छ। म छोटो भएकोले अझै पल्ट पढ्छु है। तैले गोफर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्री बाहिर अलकत्रले लेप्नु। सो फर्स्ट पोइन्ट के हो भन्नु त? डु नट केयर हाउ डिफिकल्ट गड हेज गिभन यु अ टास्क। आमेन आमेन। तपाईँले गाह्रो साह्रो कुराको वास्ता नगर्नुहोस्। तपाईँले जुन कुरा तपाईँलाई आदेश दिएको छ नि, यो घर छोरा त्यो घर, त्यसको साह्रोपन र गाह्रोपनलाई तपाईँले वास्ता नगर्नुपर्ने चाहिँ फर्स्ट पोइन्ट हो प्रियहरू। आज है अब कसैले तपाईँलाई भन्यो हे मेरो लागि गाउँकै कुरा गरौँ है, कुखुराको खोर बनाइदिएन हौ है, अथवा सुँगुरको है कुनै कुराको खोर बनाइदिनु भन्दाखेरि हामी म त अलिक अल्छी खालके छु। अनि म त है टेरिका है म त कहाँ खुसी हुन्छु, हुँदिनँ नि। अब यसले त मलाई है कुखुराको खोर पो बनाउनु भने म त अब लुगाको सामानहरू किन्नु एकदम उत्तेजित भएर नो। अनि विचार गर्नुहोस् त, जहाज बनाउनु भन्दैछ प्रभुले, कुनै खोर होइन, कुनै सानो बक्सा होइन है, तपाईँको सोफा होइन, तपाईँको काठ होइन, खाट होइन, सुत्ने खाट होइन। प्रभुले नि तपाईँलाई नि जहाज बनाउनु भन्दैछ। आज यहाँ है जुम फेलोशिपका हाम्रो यो परिवारलाई पनि प्रभुको आवाज आएको छ, जहाज बनाऊ, जहाज बनाऊ। अनि प्रिय जहाज बनाएर के भएको छ भन्नु त? जहाज बनाएर के भएको छ? जहाज बनाएर नि डल्लै देश नष्ट भएको छ। डल्लै देश त के, डल्लै ब्रह्माण्डै नष्ट भएको छ। हामी उत्पत्ति त्यहाँ 6 7 8 तपाईँ पढ्नुहोस्, 9 10, दि एन्टायर युनिभर्स इज कन्ज्युम्ड है। प्रभुले यस्तो पानी पराइदिनु भएको छ 40 दिन 40 रात कि डल्लै ब्रह्माण्ड नष्ट भएको छ। तर नोआ भन्ने सुपर हिरोले आदेशको गाह्रोपन र साह्रोपनलाई वास्ता नगरेको हुनाले नि त्यो एक्लै परिवारमा मात्रै बाँचेको छ। ताली बजाउनुहोस् न। He didn't care how difficult the task is. फर्स्ट पोइन्ट तपाईँहरूलाई है, तपाईँको कतिलाई है परमेश्वरले कतिजनालाई अब सजिलै आदेश दिएको हुन्छ, सजिलै प्रकारले है आउन पाइन्छ परमेश्वरको राज्यमा, सजिलै पाराले है सबै कुरो प्राप्ति हुन्छ, अभिषेक पाउँछ है, वृद्धि हुन्छ, उन्नति हुन्छ। बट सम पिपल ह्याभ टु डु द्याट इज इम्पोसिबल है। परमेश्वरले कतिचोटि नि हाम्रो कानमा सुस्केर हाल्नुहुन्छ, जहाज बना छोरा, जहाज बना। जहाजको अर्थ हो एन इम्पोसिबल टास्क, इम्पोसिबल टास्क है, असम्भव कुरा। तर आज परमेश्वरले, मलाई याद छैन कोसँग बात गर्नु हुँदैछ है,
मसँग पनि हुनसक्छ। तर परमेश्वरले भन्दैछ, छोरा तेरो लागि सजिलै आदेश दिँदिनँ म, है, सजिलै आदेश दिँदिनँ म। तर यदि तँ चाहन्छस् तँ महिमित शरीरमा नयाँ भएको, तेरो परिवार बाँचेको, सबै कुरा नष्ट भइरहेको बेलामा तँ बाँचेको अनि तेरो परिवार बाँचेको, तेरो मण्डली बाँचेको चाहन्छस् भने नि जहाज बना, जहाज बना। अब त्यो जहाज के हुनसक्छ प्रियहरू? त्यो जहाज के हुनसक्छ भन्नु त? मैले लिटरली तपाईँलाई जहाज बनाउनु भनेको होइन नि, नो। जहाज के हुनसक्छ? मेबी तपाईँको, कसैलाई म पोइन्ट आउट गरेको होइन है, मेरो आफ्नैको लागि हुनसक्छ। मेबी तपाईँको नि घमण्डको यत्रो जहाज होला। यु निड टु मेक द्याट, यु निड टु ब्रेक द्याट, है। तपाईँको त्यो बाढ होला, घमण्डको बाढ होला, है, जहाँ चाहिँ तपाईँले जहाज बनाएर नि यु हेभ टु सेल अन टप अफ द्याट। चाहे तपाईँको ईर्ष्याको होला बाढ, 40 दिन 40 रात त्यो पानी परेको जस्तै तपाईँको जीवनमा चाहिँ 40 दिन 40 रातको ईर्ष्याको बारिस, अहङ्कारको बारिस पुरा, है। मेबी यु निड टु सेल ओभर द्याट। अब अरू के हुन्छ है तपाईँहरूलाई याद छ? अशान्ति, रिस, डाहा, लालच, घमण्ड, बेविचार, त्यो वर्षाले तपाईँको परिवारमा नि बाढ ल्याउँदैछ। अनि आज परमेश्वरले भन्दैछ, छोरा त्यो सबै माथि विजय हुनुको लागि आज जहाज बना, जहाज बना, मेक एन आर्क। यदि तँ तेरो परिवारलाई सुपर हिरो हुन चाहन्छस् भने, तँ तेरो परिवारलाई महिमित प्रतिज्ञाको देशमा तँ जहाँ गएको देख्न चाहन्छस् भने एउटा जहाज बना। प्रिय, म तपाईँलाई यतिखेर म भन्न चाहन्छु, इतिहासमा है मैले रिसर्च गर्दा, धेरै अगाडि रिसर्च गर्दाखेरि हिस्टोरियनहरूले है, इतिहासका व्यक्तिहरूले लेखेको छ कि त्यो जहाजलाई बनाउनको लागि लगभग 55देखि 90 सालसम्म लागेको थियो अरे। 55देखिको 90 सालसम्म। तपाईँले सोच्नु सक्नुहुन्छ, आज है म तपाईँ सबैजना सायद 55 मिनट पनि दिन सक्दैनौँ। 55 मिनट 90 मिनट पनि दिनु सक्दैनौँ परमेश्वरको लागि जहाज बनाउनुको लागि, हाम्रो परिवारको लागि जहाज बनाउनुको लागि 55 अथवा 90 मिनट पनि दिनु सक्दैनौँ। यो इन्टरनेसनल फेलोसिपमा डेली खुरुक्क पनि आउनु सक्दैनौँ हामी, 90 मिनट पनि दिनु सक्दैनौँ। बट यहाँनिर नि नोआ नि महिमित शरीरमा जानको लागि 55 साल दिएको छ प्रियहरू, 55 इयर्स टु 90 इयर्स। यदि त्यति वर्ष छैन भने पनि, बट इट वाज अ लङ टाइम, धेरै समय लागेको थियो। किन भन्दा त्यतिखेर त्यो संसाधनहरू थिएन, त्यो सामानहरू थिएन, त्यो टेक्नोलोजी थिएन, त्यो मसिनरी थिएन। जतिजना मसिन फ्याक्ट्रीमा काम गर्नुहुन्छ तपाईँहरूलाई याद छ है, यदि हातले एउटा नट बोल्ट बनाउनु पऱ्यो भने नि इट टेक्स द होल डे। मेसिनले त ट्याक बनिहाल्छ त्यो बोल्ट, हातले बनाउनु पऱ्यो भने। सो फर्स्ट पोइन्ट तपाईँहरूलाई, God wants you to build something that is difficult. गाह्रो अनि साह्रो कुरा परमेश्वरले तपाईँलाई आदेश दिँदैछ। तपाईँलाई असम्भव होला, तर त्यही असम्भव कुराले तपाईँको परिवारलाई तपाईँले बचाउन सक्नुहुन्छ प्रियहरू। तपाईँको परिवारलाई त्यही जहाजले बचाउन सक्नुहुन्छ। अनि मैले यो भन्दै गर्दा त्यो जहाजलाई तपाईँको अगाडि ल्याउनुहोस् है। कुन चाहिँ पानी, कुन चाहिँ वर्षा, कुन चाहिँ झरीले तपाईँको आज तपाईँको परिवारको त्यो वातावरणलाई डुबाउन लागेको छ, त्यसको माथि तपाईँले जहाज बनाउनै पर्छ। आज बनाउनै पर्छ। त्यो जहाज बनाएर के भएको छ थाहा छ प्रियहरू? जहाज बनायो, आरामले है नोआ बसेको छ, परिवार बसेको छ है, गलल रमाइलो छ, एकदम रमाइलो। त्यसपछि के भयो थाहा छ? त्यसपछि परिणाम नि
एउटा इन्द्रेणी आएको छ त्यो परिवारमा। सबैले इन्द्रेणी भनिदिनुहोस् न। इन्द्रेणी, अ रेनबो। बाइबलले के भन्छ भन्नु त इन्द्रेणी? इन्द्रेणीलाई नि प्रतिज्ञा भन्छ। प्रतिज्ञा। अनि के को प्रतिज्ञा? कि तेरो घरानालाई, संसारका अब कुनै व्यक्तिलाई म यस्तो खालको दण्ड पठाउने छुइनँ। सो द लर्ड इज टेलिङ, हे छोरा हे छोरी, आज तैँले तेरो परिवारको लागि त्यो ठुलो जहाज बनाइस् भने नि म तेरो परिवारलाई कहिले पनि यो बाटो फेरि लादिनँ। आमेन। Amen. Praise the Lord. Hallelujah. 5 मिनटको वर्शिप होइन है प्रियहरू, 10 मिनटको वर्शिप होइन, चर्च आउने होइन, गिटार बजाउने होइन, किबोर्ड बजाउने होइन, म्युजिक भिडियो बनाउनु होइन है। यो मलाई पनि लागु हुन्छ, हामी सबैजना यहाँ जति म्युजिसियन्सहरू छौँ सबैलाई लागु हुन्छ है। प्रचार गर्नु मात्रै होइन। द लर्ड इज आस्किङ समथिङ रियली डिफिकल्ट फ्रम यु टुडे। तपाईँलाई के साह्रो लागिरहेछ भन्नु त? त्यही चाहिँ तपाईँको लागि जहाज हो आज। त्यो बनाउनुहोस्, त्यो बनाउनुहोस् प्रियहरू। फर्स्ट पोइन्ट म है समाप्त गर्दैछु कि प्रभुले दिएको आदेशको गाह्रोपन र साह्रोपनलाई नि तपाईँले वास्ता नगर्ने, त्यो चाहिँ फर्स्ट पोइन्ट हो। डु नट केयर अबाउट हाउ डिफिकल्ट योर टास्क इज। डु नट केयर हाउ डिफिकल्ट, जस्ट डु इट है। जस्ट डु इट, जस्ट गो। तपाईँले 1 कदम चाल्नुहोस् त, बाइबलले लेखेको छ 10 कदम परमेश्वरले चाल्नुहुन्छ। 10 कदम चाल्नुहुन्छ। अनि खेलठट्टा गर्नेहरू धेरै हुन्छ है प्रियहरू। नोआलाई पनि नि बिचबिचमा धेरैले भन्यो, ए के हुन्छ अरे, पानी पर्छ अरे, हामी डुब्छ अरे। हट्टेरिका, सन्क्यो यो बुढो त, खुस्क्यो। कति थियो भन्ने, परिवारले पनि भन्यो होला क्या धेरैचोटि, लाग्छ है मेरो विचार, बाइबलमा लेखेको छैन, परिवारले पनि भन्यो होला। तर नि तपाईँको जहाज नबन्नुहोस् भनेर नि धेरैले तपाईँलाई घोच्छ है प्रियहरू। धेरैले तपाईँलाई नि दे मक यु। हेट पग्ला है, हेट सन्केको यो त। मेनी पिपल विल ट्राई एन्ड स्टप यु फ्रम बिल्डिङ यु आर्क। मेनी लेखेर दिन्छु म। हाम्रो जीवनमा मैले अहिले लिस्ट बनाउनु पर्यो भने नि त्यो लिस्ट सकिँदैन प्रियहरू। हाम्रो परिवारलाई घोच्नेहरू है, हाम्रो परिवारलाई जहाज नबनाउने दिनेहरू, हाम्रो परिवारलाई है खेलठट्टा गर्ने, अनआदर, अनिज्जत, असम्मान दिनेहरू, लिस्ट छ मसित, लिस्ट 1 लङ लिस्ट। तर पनि नि वी डोन्ट केयर। पोइन्ट नम्बर 1 है, वी डोन्ट केयर। हामी वास्ता गर्दैनौँ। साह्रो छ यो जहाज बनाउन, तर पनि हामी बनाउँछौँ। हामी बनाउँछौँ किन भन्नु त? हामीलाई नि मान्छेको प्रतिज्ञा होइन, हामीलाई मान्छेको प्रतिज्ञा होइन, हामीलाई चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिएको छ। मलाई चाहिँ मान्छेको इन्द्रेणी होइन, मलाई चाहिँ नि परमेश्वरको इन्द्रेणी चाहिएको छ। Praise the Lord. Hallelujah. मलाई मान्छेको वाह होइन, मलाई मान्छेको प्रशंसा होइन, मलाई नि परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा भएको देख्न चाहन्छु। सो बिल्ड योर डिफिकल्ट आर्क है मेरो फ्यामिली। म सबैलाई तपाईँलाई परिवार भन्छु म। तपाईँको गाह्रो जहाजलाई नि बनाउनुहोस्, एक्लै भए पनि, नोआ जस्तै एक्लै। 5 साल लागोस्, 10 साल लागोस्, 15 साल लागोस्, बट डोन्ट स्टप बिल्डिङ दि आर्क। दोस्रो पोइन्ट म छिटो जान चाहन्छु। हामी हेर्नेछौँ उत्पत्ति 29 7, 8 अनि 9। आम सरी 39, करेक्सन, त्यहाँ 39 है, 39 7, 8 अनि 9। त्यहाँ यसरी लेखेको छ, केही समय पछि तिनका मालिककी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत,
तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरो मलाई दिनुभएको छ। किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? आमेन। Amen. त मेरो सेकेन्ड पोइन्ट त के भयो भन्नु न? सेकेन्ड पोइन्ट चाहिँ नि, तपाईँमा आउँदै गरेको परीक्षालाई नि वास्ता नगर्नुहोस्। आमेन। Amen. फर्स्ट पोइन्ट थियो, तपाईँलाई परमेश्वरले दिएको गाह्रो आदेशलाई, त्यो साह्रो अप्ठ्यारो असम्भव आदेशलाई नि तपाईँले खुरुक्क पालन गर्ने हो, वास्ता नगरेर। दोस्रो चाहिँ तपाईँको परीक्षाहरू, तपाईँको जाँचहरू, तपाईँको ट्रायल्स, टेम्पटेसन्सहरूलाई तपाईँले के नगर्नु अरे? वास्ता नगर्नु। तपाईँ नयाँ महिमामा जान चाहनुहुन्छ? डु नट केयर अबाउट द टेम्पटेसन्स कमिङ अवे। डु नट। यहाँ के भएको छ भन्नु त? योसेफ है, मजाको जिउडाल भएको, धेरै राम्रे है, सुन्दर लेखेको छ बाइबलमा। अनि पोतिफरको वाइफ, प्रियहरू, यहाँ म एकदमै निचोड दिन चाहन्छु। कसले उसलाई परीक्षा दिए? कसले उसलाई परीक्षा दिए? पोतिफरको पत्नीले। सबैले भन्नुहोस् न, पोतिफरको पत्नीले। पोतिफरको पत्नी कुरूप थियो होला? कसैले हल्लाउनुहोस् न, हो भने टाउको हल्लाउनुहोस्, होइन भने होइन भन्नुहोस्। पोतिफरको वाइफ नि, पोतिफर भनेको नि त्यो ठाउँको चाहिँ एउटा मुख्यमन्त्री जस्तै थिए। हि वाज लाइक अ प्राइम मिनिस्टर है, मिश्र देशको। अनि मिश्र देशको नेता, मुख्यमन्त्रीको पत्नी चाहिँ कुरूप थियो होला? नो चान्स। तपाईँले इतिहासमा पाउनुहुन्छ, राजाहरूले नि स्वयंवर राख्थे। स्वयंवर, मलाई लाग्छ पोतिफरले पनि राखेको थियो स्वयंवर है। फर्स्ट डे डान्स कम्पिटिसन, सेकेन्ड डे ब्युटी कम्पिटिसन, थर्ड डे है कुकरी कम्पिटिसन, सो मेनी कम्पिटिसनमा नि विजेता गरेर चाहिँ पोतिफरले पत्नीसँग बिहा गरेको थिए। अनि त्यस्तो सुन्दर पर्फेक्ट ट्रोफी पाइसकेको एउटा सजाउनु लायकको एउटा पत्नीले, एउटा चेलीले यस्तो जवान केटालाई परीक्षामा पार्दाखेरि कुन जवान परीक्षामा पढ्थेन होला? त्यही जवान पढ्थेन जसलाई चाहिँ परमेश्वरको प्रतिज्ञा ठुलो हो। आमेन। He is a superhero, you know why? Because he didn't care about the temptations. है, उसले परीक्षाको वास्तै गरेन, सुन्दरताको वास्तै गरेन, त्यो लोभको वास्तै गरेन है, त्यो अभिलाषाको वास्तै गरेन। अनि मैले अघि किन निचोड भने, परीक्षाहरू नि प्रियहरू जुसोले भएर कहिले आउँदैन। नो, जुसोले भएर कहिले आउँदैन। परीक्षा नि अदनको बगैँचामा नि, त्यो सुन्दर फलको जग्गामा एउटा काँडा एकदमै घिनै लाग्दो कलरको है, पिपचुइरहेको, ठस ठस गनाउने एउटा फल राखिदिएको भए नि, मलाई लाग्छ हावाले कहिले खान्थेन। परीक्षा चाहिँ प्रियहरू यस्तो पोतिफरको पत्नी जस्तै आउँछ है, पोतिफरको पत्नी जस्तै आउँछ। ओभर सुन्दर, सबसे उत्कृष्ट, एकदम सर्वश्रेष्ठ, तपाईँलाई मनपर्ने, झुम्की नझुम हुने चाहिँ प्रतीक्षा आउँछ। तर यदि तपाईँले परमेश्वरको महिमा, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको अभिषेक तपाईँको जीवनमा देख्न चाहनुहुन्छ भने तपाईँमा आउँदै गरेको परीक्षालाई के गर्नु? वास्ता नगर्नु प्रियहरू, वास्ता नगर्नु। त्यो परीक्षाभन्दा ठुलो परमेश्वरले तपाईँलाई राखिदिनु भएको छ। परमेश्वरको विजय
तपाईँ प्रत्येक है परीक्षाको विजय जब तपाईँ हुनुहुन्छ नि त्यहाँ परमेश्वरको योजनाको विजय हुन्छ प्रियहरू। Amen. Amen. सो डोन्ट थिङ्क त्यो टेम्पटेसन नि तपाईँको मात्रै यात्रा होइन त, तपाईँको मात्रै यात्रा होइन। जब हावाले त्यो फल खानु लागेको थियो नि त्यो परमेश्वरको पनि एउटा यात्रा थियो क्या। विल आई विन, है के म जित्छु, के मेरो छोरीले जित्छ मेरो लागि। परमेश्वर नि लज्जित हुनु परेको थियो प्रियहरू जब त्यो खायो नि, परमेश्वरबाट टाढो हुनु परेको थियो। प्रभु म त नाङ्गै पो रहेछु भनेर नि लुक्नु परेको थियो आदम र हवा। म यो भन्नु चाहन्छु यसद्वारा, यदि तपाईँ र मैले नि त्यो परीक्षाको फल टपक्कै टिपेर खायो भने नि हामी परमेश्वरको अगाडि जान सक्दैनौँ। हामी त्यो गाछीको पछाडि लुकेर चाहिँ प्रभु म यहाँ छु भन्नुपर्छ। त्यही कारण परीक्षाको यात्रामा तपाईँ विजय हुनुहुन्छ भने नि परमेश्वरको योजना विजय भइरहेको हुन्छ। युसुफले प्रत्येक त्यो परीक्षामा विजय भएर नि के भएको छ भने त उहाँ मुख्यमन्त्री बनिएको छ। आमेन। Amen. परमेश्वरको योजना चाहिँ नि युसुफलाई त्यो राम्री पोटिफरको बुढीलाई बुढा बनाउनु थिएन, राम्री पोटिफरको पत्नीको बुढा बनाउनु थिएन, भगाउनु थिएन। परमेश्वरको योजना चाहिँ के थियो? मुख्यमन्त्री बनाउने प्रियहरू, मुख्यमन्त्री बनाउने। आज नि सानो परीक्षाले आज हामीलाई साह्रो परिरहेको छ, सानो यो है झिटिपिटीले साह्रो परिरहेछ हामीलाई, सानो यो आउँदै गरेको परीक्षाले साह्रो पर्दैछ। जाउँ कि नजाउँ है, त्यसलाई दिउँ कि नदिउँ है। नो, तपाईँ यतिमै सेटल हुनुहुन्छ भने चाहिँ अब तपाईँ सायद पोटिफरको बोयफ्रेन्ड मात्रै हुनुहुन्छ आउँदो दिनमा, तर तपाईँ इजरायलको मुख्यमन्त्री हुन सक्नुहुन्न। हु नोस, पोटिफरले तपाईँभन्दा राम्रै पाएर, तपाईँभन्दा सुन्दर पाएर she'll go to another guy, होइन? परीक्षा त हो, तपाईँलाई कहिले पनि वृद्धि गर्ने कुरा त होइन परीक्षाहरू। सो प्रियहरू, यदि तपाईँ सुपर हिरो सेकेन्ड पोइन्ट हुन चाहनुहुन्छ भने तपाईँको परिवारको लागि, तपाईँको मण्डलीको लागि, तपाईँको समाजको लागि तपाईँ सुपर हिरो हुन चाहनुहुन्छ भने नि, महिमित शरीरमा तपाईँ चाहनुहुन्छ नि, तपाईँ नयाँ आयाममा उड्नु चाहनुहुन्छ भने नि आउँदै गरेको परीक्षाले के नगर्नु? वास्ता नगर्नु। आमेन। Amen. अब अन्तिम पोइन्ट, मेरो अन्तिम पोइन्ट है। तेस्रो पोइन्ट जानुभन्दा अगाडि म यो छोटो एउटा लास्ट पोइन्ट भन्न चाहन्छु परीक्षाको विषयमा। परीक्षामा हामी नि गाभियौँ भने, परीक्षालाई हामीले विजय हुन दिउँ भने हाम्रो जीवनमा के हुन्छ? हामी दोस्रो सामुएल 11:2 हिँड्नेछौँ। दोस्रो सामुएल 11:2 मैले चाहिँ भनेको, यदि परीक्षामा हामी फेला पऱ्यौँ अरे, हामी हार्यौँ अरे, त्यो परीक्षालाई त्यो हावाले जस्तै टपक्कै टिपेर खायौँ भने के हुन्छ? दोस्रो सामुएल 11:2। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दर थिइन्। त्यहाँबाट टु बी कन्टिन्युड, हामीलाई याद छ कथा। दाउदले नि बात्सिबा भन्ने एउटा अति नै सुन्दर उसको सेनापतिको वाइफलाई नुहाउँदै गरेको देखे, जस्ट लाइक युसुफ। यहाँनिर म तपाईँलाई दुईवटा व्यक्तिको यहाँनिर तुलना गर्न चाहन्छु। युसुफ एउटा ठाउँमा छ, दाउद एउटा ठाउँमा छ। मैले यो राम्रो त्यो नराम्रो भनेको होइन, तर है सन्दर्भ बुझ्नुहोस् तपाईँहरूले। यहाँ इजरायलको सबसे सुन्दर, सबसे पावरफुल लेडीले शारीरिक सम्बन्धको अफर गरिरहेको छ युसुफलाई। यहाँनिर सबसे ताकतवर राजा है, सबसे ताकतवर राजाले एउटा सेनापतिको राम्री स्वास्नीलाई आँखा गाडिरहेको छ। युसुफ नि विजय भएर नि मुख्यमन्त्री भएको छ। दाउद नि परीक्षासँग हारेर नि भाङ्राको वस्त्र लगाउनु परेको छ।
युसुफले नि मलाई हाँस उठ्छ। युसुफले नि त्यो परीक्षालाई विजय भएर नि सुनको औँठी पाएको छ। दाउदले नि विजयमा परीक्षामा हारेर नि सुनको औँठी उतार्नु परेको छ। युसुफले नि परीक्षामाथि विजय भएर, त्यो कठिन परीक्षामाथि विजय भएर सबैको सबै देशका व्यक्तिहरूले को हुकुम चलाएको छ। दाउदले नि परीक्षामा हारेर नि एउटा कोठामा गएर लुकेको छ। बुझ्नुभयो हुज द सुपर हिरो? को हुँदो रहेछ सुपर हिरो तपाईँले देख्नुभयो? इट्स नट द पावरफुल, शक्तिशाली व्यक्ति होइन, त्यो व्यक्ति जसलाई परमेश्वरको प्रतिज्ञा सब कुराभन्दा ठुलो हो नि, त्यो व्यक्ति महान हो, त्यो व्यक्ति सुपर हिरो हो, त्यो व्यक्ति चाहिँ महिमित छोरा अथवा छोरी हो येशूको। अनि लास्ट पोइन्टमा आउन चाहन्छु, हामी यसअगाडि पढौँ दानियल 6:13। यहाँनिर यसरी लेखेको छ, तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाल गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। अनि 16 मा लेखेको छ, यसै कारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। आमेन आमेन। तेस्रो पोइन्ट मेरो 13 पद, यहुदाबाट देश निकाल गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको के गरेन अरे? सबैले भनिदिनुहोस् त, वास्ता गरेनन्। डोन्ट केयर, डु नट केयर। केलाई वास्ता गरेन भन्दा मेरो थर्ड पोइन्ट, तपाईँको नि यो शारीरिक जीवनलाई वास्ता नगर्नुहोस्। तपाईँको यो शारीरिक अङ्गलाई है र शारीरिक जीवनलाई नि वास्तविक जीवनलाई तपाईँले वास्ता नगर्नुहोस्। जब तपाईँ आत्मिकी जीवन र शारीरिक तुलना गर्नुहुन्छ नि, जहिले पनि शरीरलाई तपाईँले मुनि राख्नुहोस्, आत्मिकी जीवनलाई माथि राख्नुहोस्। त्यहाँ कस्तो परीक्षा आएको थियो भन् त दानियललाई? तेरो म हात काटिदिन्छु आएको थियो, तेरो एउटा औँली काटिदिन्छु, तैँले मैले भनेको आदेश मानिनस् भने। त्यस्तो आएको थियो आदेश? नो। सिंहको भट्टीमा हालिदिनेछु, सिंहको खोरभित्र हालिदिनेछु। भोकाएको सिंहको खोरभित्र पस्दा नि प्रियहरू तपाईँ जिउँदै बाहिर निक्लिनुहुन्छ? मलाई लाग्दैन। खुट्टा मात्रै पसाउनुपर्छ है, खुट्टा मात्रै पसाउनुपर्छ, त्यहाँबाट यो फिनिस्ड। तर महिमित दानियल, सुपर हिरो दानियल, परमेश्वरको प्रतिज्ञालाई महान रूपले आज्ञा पालन गर्ने दानियललाई नि शारीरिक वास्तविक कुराको पनि वास्ता गरेन उहाँले। नो, ही डिड नट। अनि त्यहाँबाट के भएछ भन त? जस्ट लाइक हाम्रो त्यो मैले अघि दुईवटा क्यारेक्टरको बारेमा भनेको जस्तै नि, त्यो राजा पनि नि नबुकदनेस्जर राजा पनि घोडा टेक्नु परेको छ। प्रियहरू, आज तपाईँलाई नि तपाईँको शरीरमा आतंक गरिरहेको छ कतिजनाले। नबुकदनेस्जरको रूप लिएर नि तपाईँको आमा बाउै आउँदै होला तपाईँको अगाडि, मेरो लागि त मरिस, एउटा भएको अन्डा फुटिस, नटेके मेरो घरमा। आज नबुकदनेस्जर रूपी तपाईँको आफ्नै स्वास्नी पनि हुनसक्छ, आफ्नै पति पनि हुनसक्छ, आफ्नै नानीहरू पनि हुनसक्छ। तपाईँलाई साह्रो स्थितिमा हाल्दैछ है, तपाईँको एकदमै साह्रो गाह्रो स्थितिमा हाल्दैछ। तर वास्ता नगर्नुहोस्। डोन्ट वरी अबाउट वाट विल ह्यापन टु दिस फिजिकल स्टेट अफ यु।
है। तपाईँको यो शारीरिक कुराले के आउँछ नि तपाईँ वास्ता नगर्नुहोस्। ग्राहम स्टेन्सको बारेमा तपाईँले पढ्नु भएको छैन, सुन्नु भएको छैन? ओडिसामा उहाँले जिउँदै जलाइदिएको किन? उहाँको विश्वासको कारणले गर्दाखेरि। ही डिडन्ट केयर अबाउट हिज फिजिकल, है, उहाँले शारीरिक कुरालाई याद गरेन, वास्ता गरेन। अनि आज उहाँ परमेश्वरको प्रतिज्ञामा जिरहनु भएको छ। आमेन। ताली बजाइदिउँ न डक्टर ग्राहम स्टेन्सलाई। अनि उहाँले नि क्रिस्चियन मिसनरी मुभमेन्टको नि उहाँनिर नि उहाँ फाउन्डिङ फादर हुनुहुन्छ। मेबी है तपाईँ र म विश्वास गरेका कतिवटा मुना चाहिँ उहाँले पनि छरिदिनु भएको होला, होइन? उहाँले बिउ छरिदिएको कुरामा आज तपाईँ र म बाँचेको छौँ। बिकज ही केम टु इन्डिया एन्ड बिकज ही डिडन्ट केयर अबाउट हिज फिजिकल लाइफ। वास्ता गरेन उहाँहरूले शारीरिक। जस्ट लाइक हाम्रो दानियलले वास्तै गरेन। राजा मलाई मार्नु चाहनुहुन्छ, मलाई सिंहको खोरमा हाल्नु चाहनुहुन्छ, लु आइम रेडी, आई विल ह्याप्पिली गो। अनि के गर्नुभएको छ भन्नु त? परमेश्वरले नि के गर्नुभएको छ? आज तपाईँ दानियलको रूपमा कतिजनाले, तपाईँको मैले अघि भनिहालेँ, परिवारले, तपाईँको समाजले, तपाईँको स्वास्नीले, तपाईँको छोराछोरीले, तपाईँको अन्य मण्डलीले, तपाईँको मण्डलीको सदस्यहरूले ब्ला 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 सिंहको खोरमा हाल्नु चाहनुहुँदैछ भने नि वाट विल द लर्ड डु भने त? परमेश्वरले के गर्छ भने त? म यतिखेर है डेभिड बुवालाई म दानियल 6:22 पढिदिने म अनुरोध गर्दछु। सुन्नुहोस् है प्रियहरू, सुन्नुहोस् के गर्दो रहेछ। तपाईँले यदि सिंहको खोरमा तपाईँ खुसी साथ पस्नुभयो भने तपाईँको लागि है आज यो मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइए। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। आमेन। हालेलुया। परमेश्वरले नि तपाईलाई सुरक्षित राख्नुहुन्छ। परमेश्वरले नि त्यो टोक्न आउँदै गरेको, तपाईलाई गाँच्न आउँदै गरेको सिंहको मुखलाई पनि नि थुनिदिनुहुन्छ। ती व्यक्ति जसले तपाईलाई नि आज मरिहालोस्, यो त आत्मामा पनि मरिहालोस्, शरीरमा पनि मरिहालोस्, यसको सबै कुरो, परिवारको शान्ति पनि मरिजाओस्, यसको अभिषेकहरू तोडाहरू सबै कुरो मरिगएको होस् भन्दै सिंहको खोरमा हाल्न चाहनेलाई नि एउटै कुरा छ, मेरो परमेश्वरले मलाई सुरक्षित राख्नेछ। मेरो परमेश्वरले तँहरूको मुखलाई नि बन्द गर्नेछ। I will come out of the lion's den alive. अनि मैले गर्दा नि, मेरो विश्वासले गर्दा नि सारा प्रान्तले परमेश्वरलाई चिन्नेछ। Praise the Lord. Hallelujah. प्रियरो, आज 3टा कुरा तपाईहरुलाई। You want to become a superhero? तपाईले दानियल जस्तो हुन चाहनुहुन्छ, तपाई युसुफ जस्तो हुन चाहनुहुन्छ, तपाई नोहा जस्तो हुन चाहनुहुन्छ, यो 3टा कुरा याद गर्नुहोस्। तपाई कोही परमेश्वरमा महिमित छोरा हुन चाहनुहुन्छ भने, परमेश्वरमा महिमित छोरी हुन चाहनुहुन्छ भने, तपाईको परिवारलाई तपाईले डुब्दै गरेको नोहा जस्तो बचाउन चाहनुहुन्छ भने, परमेश्वरको प्रतिज्ञालाई तपाईले परीक्षा भन्दा ठुलो ठान्नुहुन्छ भने, तपाईले 3टा कुरा गर्नुपर्छ। फर्स्ट, परमेश्वरले दिनुभएको आदेशलाई नि गाह्रो भयो प्रभु, साह्रो भयो प्रभु, अप्ठ्यारो भयो, सक्दिनँ भन्ने वास्ता नगर्नुहोस्। दोस्रो, तपाईले आउँदै गरेको जाँच, आउँदै गरेको टेस्ट अनि ट्रायललाई वास्ता नगर्नुहोस्। अनि तेस्रो, तपाईले शारीरिक, यो जुन माटोले बनेको शारीरिक शरीर छ नि, खुकुरी आउँदा पनि वास्ता नगर्नुहोस्। प्रियहरू, सिंह यहीँ टोक्नु आउँदाखेरि पनि वास्ता नगर्नुहोस्। किन भन्नु त?
हामी इन्टरनेसनल जुम फेलोशिपकाहरूले चाहिँ नि इन्द्रेणी पाउने व्यक्तिहरू। Amen. Hallelujah. It's not about the cash. Right? It's not about the house. It's not about the car. It's not about the suit. It's not about the tuxedo. It's not about the ties. It's not about the Rolex. It's about the rainbow. प्रियरो, इन्द्रेणीको आज हामी इन्द्रेणी पाउने छोराछोरीहरू। We belong to the kids who will receive rainbow. म भन्न चाहन्छु है, आज गाडी होइन, सम्पत्ति होइन, धन होइन, प्रशंसा होइन, घमण्ड होइन, केही कुरा होइन, नथिङ अफ दिस वर्ल्ड। तपाईँ र म चाहिँ नि यो हाम्रो ठुलो परिवार नि आज जोडिएको जतिजना 90 परिवारहरू छ नि, हामी चाहिँ नि इन्द्रेणी पाउने छोराछोरीहरू। परमेश्वरको प्रतिज्ञालाई सुन्ने, परमेश्वरको प्रतिज्ञालाई आँखा रूपीले देख्ने छोराछोरीहरू। Amen. आउनुहोस्, म यो समय है म डेभिड बललाई दिन चाहन्छु। हम सबैले हाम्रो हात उचालौँ। हालेलुया। सबैले हात उचालौँ प्रियहरू। परमेश्वरले प्रतिज्ञा यसै कारण हामीलाई दिनुभयो ताकि हामी त्यसलाई सम्पूर्ण हृदयले पालन गरौँ। अनि प्रभुले भन्नुहुन्छ, त्यो व्यक्तिले मेरो आज्ञा प्रतिज्ञालाई पालन गर्छ जसले मलाई प्रेम गर्दछ। आज परमेश्वरको दासबाट, परमेश्वरको छोराबाट हामीलाई के नगर्न पर्ने कुराहरू आएको छ प्रियहरू। आज त्यो जहाज बनाउने कुरा सजिलो छैन, कसैले साथ दिँदैन, कसैले साथ दिँदैन, बट स्टिल प्रभुले भनेको कुरा मान्नै पर्छ। त्यहाँनिर अन्तिम प्रभुको छोराले त्यहाँनिर यसरी भनेको छ, नोआले सबै कुरा परम प्रभुले भन्नुभए अनुसार गरे। सजिलो थिएन नोआलाई, सजिलो थिएन त्यो छोराहरूलाई, त्यो बुहारीहरूलाई, त्यो श्रीमतीलाई मनाउनु। घरभित्रै पनि द्वन्द्व भयो होला, घरकै व्यक्तिले पनि बुझेन होला, तर स्टिल ही वाज नट गिभिङ अप। होइन छोरा, होइन बुहारी, होइन मेरो श्रीमती, होइन, प्रभुले मलाई यस्तो भन्नुभएको छ। सजिलो थिएन होला नोआको लागि। इट वाज नट इजी, बट स्टिल ही वाज सक्सिड। हालेलुया। परिवारले साथ दियो प्रियहरू, परिवारले साथ दिन्छ। आज बाबाले देखेको दर्शन, आमाले देखेको दर्शन, परमेश्वरबाटको प्राप्त भएको दर्शन, वचन आज छोराछोरीले साथ दिन्न, छोराछोरीले साथ दिन्न बाउलाई, छोराछोरीले साथ दिन्न त्यो आमालाई। सेवकाईमा प्रभुको वचन प्रतिज्ञालाई पुरा गर्नको निम्ति साथ दिन्न त्यो बुहारीहरूले, साथ दिन्न त्यो ज्वाइँहरूले, साथ दिन्न छोरा र छोरीहरूले। जवान छोराछोरीले आफ्नै चालमा हिँड्छ, अरूको कुरा सुन्छ, तर त्यो जवान छोरा, 3 जना छोरा र बुहारीहरूले त्यो श्रीमतीले बाहिरको व्यक्तिको शब्दलाई नसुनेर त्यो वृद्ध बाबुलाई साथ दिइरहेको थियो। यसै कारणले नोआ सक्सिड भयो, ऊ त्यो कुरामा सफल भयो। प्रिय आज तपाईको आमा बाबालाई परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले बोल्नु भएको वचन, तपाईको पास्टर बाबुलाई प्रभुले दिनुभएको वचन, विश्वासीहरू आज के सबै मिलेर त्यो दर्शनलाई पुरा गरेको छ कि या आफ्ना आफ्नै दर्शनमा दायाँ देब्रे लागेको छ? It was Noah vision. परमेश्वरले नोआलाई भन्नुभएको छोराहरूलाई होइन, बुहारीहरूलाई होइन, श्रीमतीलाई होइन। प्रियहरू हालेलुया। च्यालेन्जिङ मेसेज हाम्रो बीचमा आएको छ। आज हाम्रो आफ्नो आफ्नै दर्शन छ, आफ्नो आफ्नै कुरा छ। यसै कारण आज बाबाहरू आमाहरू छेउमा बसेर रुनु परेको छ, एक्लो छ।
एक्लै छ सेवकाईमा, बाबालाई एक्लै पारिदियो छोराहरूले सेवकाईमा। ओ त्यो पास्टर बाबाहरूलाई विश्वासीहरूले एक्लै पारिदियो सेवकाईमा। ओ त्यो एक्लो अवस्थामा नोआ वाज फ्रस्ट्रेटेड, तर पनि उसले ती सम्पूर्ण त्यो परमेश्वरको प्रतिज्ञालाई पूरा गर्नको लागि पछि परेन। मानिसहरूको ती सम्पूर्ण त्यो सतावटलाई उसले वास्त गरेन। वाउ, व्हाट अ रेभलेसन, व्हाट अ रेभलेसन आज हाम्रो बीचमा आएको छ। ओ प्रत्येक त्यो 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 परीक्षा जवान केटा, जवान केटी, जवान श्रीमान श्रीमतीहरूलाई मात्र नभएर यो त ठुला ठुला प्रभुको दासलाई पनि आउने समस्या हो। हो रबारी खर्षक रबंदो रबारे करबो देरे खेरबो देरे इखे रखोबंदो रबा देरे। मंडली हाथ उचाल्नुहोस्, हाथ उचाल्नुहोस्। जस्ट 2 मिनट, जस्ट 2 मिनट। प्रियहरू, तपाईले हेर्नुभयो भने त्यो जहाज बनाउन धन्नै 120 वर्ष लागेको थियो रे। ओ प्रियहरू, त्यसलाई र पनि उसले गिभ अप गरेको छैन। विश्वासको जहाज, आशा भरोसा सकारात्मक कुराको जहाज। हालेलुया, ओ लर्ड जीसस। प्रियहरू, जबसम्म हामी त्यो एउटा खुड्किलोबाट पार हुँदैनौँ, दोस्रो खुड्किलोमा हामी कहिल्यै पनि विजय हुन सक्दैनौँ। आज धेरै अपर्च्युनिटीहरू आउँछ, धेरैलाई विभिन्न प्रकारको परीक्षाहरू आउँछ। शारीरिक अभिलाषाको परीक्षा मात्रै पनि होइन, धन दौलत मान इज्जत कुर्सी सम्मान इज्जत पद, यो कुराको परीक्षा आउँछ। आज मण्डलीमा पद, सबैलाई पास्टर हुनुपर्ने, सिनियर हुनुपर्ने, सबैलाई ठुलो हुनुपर्ने। आज धेरै अवसरहरू ओ लर्ड जीसस, ती धेरै अवसरहरू प्रभुबाट नभएको हुन सक्छ। ओ शैतानले त भने तपाईँ परमेश्वरको पुत्र हो भने यहाँ ठेस ठाउँबाट हाम फाल्नुहोस्, हाम फाल्नुहोस्, यो मन्दिरबाट हाम फाल्नुहोस्। तपाईँको स्वर्गदूतहरूले तपाईँलाई हात हातै उचाल्नेछन्। ओ व्हाट अ टेम्पटेसन, व्हाट अ टेम्पटेसन। ओ टेम्पटेसनलाई वास्ता नगर्ने व्यक्तिहरू हामी कहाँबाट आएको हो भनेर बुझेर, यो टेम्पटेसन कहाँबाट आएको, कस्तो यसको सोर्स के हो भनेर बुझेर त्यसलाई वास्ता नगर्ने। यसै कारण तेस्रो नम्बरमा ती व्यक्तिहरूलाई समावेश हुन्छ, शरीरलाई वास्ता नगरेर त्यो महासङ्कटको समयमा अब प्रवेश हुनेछ। मण्डली, listen, the great tribulation मा आज मण्डली अब जानुपर्छ। तिनीहरू मात्रै जानेछ जसले नम्बर 1 र नम्बर 2 लाई गरेको छ, जसले जहाज बनाएका छन्, जसले त्यो परीक्षा र टेम्पटेसनलाई वास्ता गरेको छैन। ओ हालेलुया। अनि त्यसपछि मात्रै दानिएलले जस्तै भनेछ, महाराजा मेरा परमेश्वरले मेरा आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै हानि चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइए। महाराजा, महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। ओ लर्ड जीसस, प्रियहरू, आज तपाईले कुनै गल्ती नगर्दाखेरि पनि तपाईलाई दोष हुन्छ। लिखित रूपमा त्यो दोष देखाइदिन्छन्, लिखित रूपमा आउँछ त्यो दोषहरू, तर पनि त्यसलाई वास्ता नगर्ने व्यक्ति आज प्रभुले खोज्दै हुनुहुन्छ। लर्ड, वी गिभ यु ग्लोरी, वी गिभ यु अनर। सबै मण्डली परिवारले ताली बजाएर आजको वचनको लागि धन्यवाद दिउँ। हालेलुया। थ्यांक यू लॉर्ड, थ्यांक यू लॉर्ड, थ्यांक यू जीसस। यस, कंटिन्यू। हालेलुया। ताली बजाओ प्रभुले। थैंक यू लॉर्ड, थैंक यू जीसस, थैंक यू जीसस। गॉड ब्लेस यू। थैंक यू सन। गॉड ब्लेस यू, गॉड ब्लेस यू।